नमस्कार मेरा प्यारा मित्रहरू, म प्लम्बरबाट आएको हुँ। यो प्रस्तुतिमा तपाईहरूलाई स्वागत छ, जसले तपाईहरूलाई प्लम्बर पाइपिङ प्रणाली र यसको जडान गर्ने प्रक्रिया, फाइदा र अन्य विविध जानकारी बुझाउन मद्दत गर्नेछ। अब म केही समयमा तपाईहरू समक्ष प्लम्बर पाइपिङ जडान गर्ने प्रक्रिया क्रमबद्ध रूपमा प्रस्तुत गर्नेछु। तपाईहरूले जति बढी यी प्रक्रियाहरू आफ्नो दैनिक काममा अवलम्बन गर्नुहुनेछ, त्यति नै बढी प्रभावकारी र राम्रो नतिजा आफ्नो काममा हासिल गर्नुहुनेछ। SDR11 पाइपहरूको दबाव दर 23 डिग्री सेल्सियसमा 28.1 केजी पर सेन्टिमिटर स्क्वायर र 82 डिग्री सेल्सियसमा 7 केजी पर सेन्टिमिटर स्क्वायर हुन्छ र यिनीहरूमा रातो धर्को छापिएको हुन्छ। यी पाइपहरू निजी घरदेखि ठूला र अग्ला व्यापारिक भवनहरूमा, कार्यालयहरूमा, होटल र रिसोर्टहरू, अस्पताल र शैक्षिक संस्थाहरूमा व्यापक रूपमा सफा र स्वच्छ पानी सञ्चालनका लागि प्रयोग हुन्छ। प्लम्बर पाइप्स ISO 9001-2008 र RoHS सर्टिफाइड प्रडक्ट हो। प्लम्बरले दबावरहित UPVC पाइपको पनि उत्पादन गर्दछ, जुन ढल, पानी तथा आकाशे पानीका लागि प्रयोग हुन्छ। यो 50, 75, 110, 160 र 200 mm मा उपलब्ध हुनुका साथै दुई किसिम ग्रुभ रिङ र पेस्टिन टाईमा उपलब्ध छन्। जडान प्रक्रिया। कटाई। पाइपको सही नाप लिनुहोस् र सानो चिन्ह लगाउनुहोस्। पाइप र यसमा जडान गर्नुपर्ने फिटिङ ठ्याक्कै मेल हुन्छ भन्ने पक्का गर्नुहोस्। पाइपलाई छिटो र प्रभावकारी ढङ्गले काट्ने विभिन्न उपायहरू छन्। कैँची जस्तो कटर र मसिनो दाँत भएको करौँती पनि यस प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। तथापि चक्कावाला कटर प्रयोग गर्दा कृपया पाइपको बाहिरी भागमा गोलो आकारमा घुमाई हल्का काट्नुहोस्। यो काम भित्री दिशातिर बढी दबाव दिएर कटाई सिध्याउनु अघि गर्नुहोस्। यस किसिमले पाइपको सही र एकदम सिधा कटाई गरिन्छ। यसका साथै कृपया चक्का ब्लेड पनि धारिलो छ भन्ने पुष्टि गर्नुहोस्। पाइपलाई एकदमै सिधा काटियो भने यसले जोड्नुपर्ने भागमा अधिकतम क्षेत्रफल उपलब्ध गराउँछ, जसले गर्दा जोड मजबुत हुन्छ। तेर्सो खियाउने विधि। पाइपको भित्री र बाहिरी भागबाट खियाउनु पर्दछ। यस प्रयोजनका लागि तेर्सो खियाउने नली वा सानो छुरा वा रन्दा पनि उपयुक्त हुन्छ। पाइपको टुप्पोमा थोरै तेर्सो खियाएमा यसलाई जडान गर्नुपर्ने खोपिल्टोमा छिराउन सजिलो हुन्छ। जडान गर्नका लागि पूर्व तयारी। सर्वप्रथम पाइप र यसमा जडान गर्नुपर्ने फिटिङ दुवैमा भएको चिस्यान र धुलो पुस्नुहोस्। पाइपलाई खोपिल्टोमा छिराउनुहोस् र पूर्ण रूपमा मेल हुन्छ भन्ने पक्का गर्नुहोस्। पाइपको नली खोपिल्टोको कुल लम्बाइको 1/3 देखि 2/3 भागसम्मको सम्पर्कमा हुनुपर्दछ। सल्भेन्ट मिश्रण लगाउने विधि। यसका लागि केवल प्लम्बर ब्रान्डको सल्भेन्ट सिमेन्ट मात्र प्रयोग गर्नुहोला, अन्यथा जोड बिग्रने वा काम नलाग्ने हुन सक्दछ। जोड बनाउनका लागि आवश्यक मात्रामा सिमेन्टको लेप पाइपको टुप्पोमा दल्नुहोस्। कृपया सिमेन्टको लेप आवश्यक भन्दा बढी मात्रामा नदल्नुहोला, अन्यथा यसले नली अवरुद्ध हुन सक्दछ। फेरि त्यही लेप दलेकै चिजले त्यसमा सिमेन्ट नथपिकनै खोपिल्टोको भित्री भागमा पातलो पत्र दल्नुहोस्। धेरै मात्रामा सिमेन्टको प्रयोग गर्नाले जोडलाई कमजोर र चुहावटयुक्त बनाउँदछ। जडान विधि। जोड्नुपर्ने पाइपलाई तत्कालै खोपिल्टोमा छिराइहाल्नुहोस्। छिराउँदाखेरि पाइपलाई 1/4 देखि आधासम्म घुमाएर छिराउनुहोस्। यसले गर्दा एकै नासले सिमेन्ट जोडमा फैलिन्छ। दुवै भागलाई पूर्ण रूपमा सिधा गरी जोड्नुहोस् र यसलाई 10 सेकेन्डसम्म समात्नुहोस्। पूर्ण रूपमा जोड समात्न लाग्ने समय। सल्भेन्ट सिमेन्टबाट पूर्ण रूपमा जोड बन्न लाग्ने समय पाइपको साइज, तापक्रम र सापेक्षिक आर्द्रतामा भर पर्दछ। सल्भेन्ट सिमेन्ट प्रयोग गरी जडान गरिसकेपछि केही समयसम्म पाइपलाई नचलाइकन राख्नु पर्दछ। सुक्खा वातावरण, सानो पाइप र गर्मी ठाउँमा यो चाँडो बन्छ। यो पूर्ण रूपमा बन्नका लागि 10 देखि 20 मिनेट समय लाग्छ। पर्फेक्ट जोइन्टको लागि 10 देखि 20 मिनेटको समय लाग्दछ। सुरक्षित प्रयोग। सल्भेन्ट सिमेन्ट, प्राइमर र क्लिनर प्रयोग गर्दा केही आधारभूत सुरक्षा उपायहरू अपनाउनु पर्दछ। सल्भेन्टका बाफमा लामो सास तान्नु हुँदैन। यसलाई सबै किसिमका अत्याधिक ताप र आगोको स्रोतहरूबाट सधैँ टाढा राख्नु पर्दछ।
प्रयोग गर्दाखेरि बाहेक यसका डिब्बाका ढक्कन सधैँ राम्ररी बन्द गर्नुपर्दछ। काम गर्दा सल्भेन्टसँग प्रयोग गरिएका कपडाका टुक्रा, झुत्रा इत्यादि बाहिर सुरक्षित फोहोर फ्याँक्ने कन्टेनरमा फाल्नुहोस्। आँखा र छालाको सम्पर्कमा यसलाई कहिल्यै नल्याउनुहोस्। केही गरेर आँखामा लागेमा सफा पानीले आँखालाई 5 देखि 10 मिनेटसम्म पखालिराख्नुहोस् र तत्काल आँखा विशेषज्ञ कहाँ जचाउनुहोस्।